पछिल्लो समय भारतीय कालापानी लगायतका क्षेत्रमा दिनमा एक दर्जन पटक भन्दा बढी हवाईको स्पीड गर्दै आएको छ। भारतले यसअघि कालापानी लगायत क्षेत्रमा हेलिकप्टरबाट दिनमा एक दुई पटक उडान गर्ने गरेको थियो। ब्यासमा सुरक्षाकर्मीको उपस्थिति भएपछि दिनको 12-15 पटक हेलिकप्टर आकाशमा आइरहन्छ। स्थानीय धनसिंह धामीले भने भारतले गोर्खा फेसफुस डाटाबाट माथिल्लो क्षेत्रमा हेलिकप्टर उडान लगाएको टिमले जानकारी दिए। धामीका अनुसार भारतले हरेक पछिल्लो समय कालापानी लगायत उत्तर पश्चिम क्षेत्रमा हवाई उडान गर्ने गर्छ। ब्यास भारतर्फ क्षेत्रमा मानिस कसै सर्ने भएकोले खाद्यान्न लगायत सामान भारतले हेलिकप्टरबाट ढुवानी गर्छ। टिमले भने तर यो वर्ष गस्ती पनि भएकोले धेरै उडान भइरहेको छ। पहिलो बाटोको समस्या हुँदा हेलिकप्टरबाटै मानिसलाई माथि पुर्याउने गरिएको थियो। बाटो बनेपछि भने गत वर्षबाट भारततिरका नागरिक पैदल माथिल्लो क्षेत्र जाने गरेका छन्। भारतले अहिले दार्चुला बाटो भन्दा पिथौरा गडल लगायत क्षेत्रबाट हवाई उडान बढी गरिरहेको छ। यसअघि भारतले दार्चुलाबाटै ब्यास क्षेत्रमा सबै किसिमको उडान भएको, यो वर्ष दिल्लीबाट पनि हेलिकप्टर कालापानी क्षेत्रमा आइरहेको भारतीयलाई उद्धृत गर्दै स्थानीयले बताएका छन्। स्थानीयका अनुसार निर्माता मिसिनले बढी मात्रामा हात हतियार लैजानु परे माथिबाटै सिधै हेलिकप्टर नेपाली विभाग गुन्जीमा अवतरण हुन्थ्यो। भारतले उक्त क्षेत्रको सबैभन्दा ठुलो हेलिकप्टर गुन्जीमै बनाएको छ। त्यहाँबाट कालापानी लगायत अन्य भारतीय सुरक्षा पोस्टमा सामान ढुवानी हुने गरेको छ। भारतले व्यासतर्फको क्षेत्रमा सुरक्षाकर्मीको संख्या पनि बढाएको छ। पिथौरागढबाट सबै हेलिकप्टर मार्फत सुरक्षाकर्मी कालापानी क्षेत्रमा पठाएको उक्त क्षेत्रमा काम गर्ने नेपालीलाई उद्धृत गर्दै स्थानीय दलजित कुमारले बताए। भारतले गुन्जीदेखि कालापानी र लिपुलेकसम्म भारत तिब्बत पुलिस, आइटिबिपी, भारतीय सेना, सीमा सुरक्षा बल लगायत 6 सुरक्षा अङ्ग राखेको छ। चीनसितको रणनीतिक क्षेत्र भएकोले भारतले ती ठाउँहरूमा विभिन्न सुरक्षा निकायका क्याम्प राखेका छन्। सबै सुरक्षा निकायका करिब 10,000 जनशक्ति तैनाथ रहेका स्थानीय बताउँछन्। नेपाली सुरक्षा अधिकारीले कालापानी क्षेत्रमा भारतले सुरक्षाकर्मी बढाएको खबर प्राप्त भए पनि के कति संख्यामा थपिएको बारे यकिन नभएको बताए। पछिल्लो समय भारतले ब्यास गाउँपालिका 2 दुम्लिङपारी, गर्भाधारदेखि लामरी, छियालेक लगायत क्षेत्रमा सुरक्षाकर्मीको संख्या थपेको स्थानीय स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार अहिले भारतले नेपाल तर्फको सीमा क्षेत्रमा पैदल गस्ती पनि बढाएको छ। सीमा क्षेत्रको गस्तीमा 5-6 आउने ठाउँमा 10-12 तथा दिनमा 2 गर्ने ठाउँमा 4-5 आउने गरेका छन्। भारतले पिथौरागढदेखि दार्चुला, छियालेक, गुन्जी तथा कालापानी क्षेत्रमा सुरक्षाकर्मीको ठूलो दस्ता राख्दै आएको छ। स्थानीयका अनुसार भारत चीनको युद्धपछि भारतले पिथौरागढदेखि माथिल्लो क्षेत्रमा सुरक्षा निगरानीमा राख्न ठूलो संख्यामा सैनिक क्याम्प राखेको छ। दार्चुला ब्यास गोडेटो निर्माण शुरू। नेपाली सेनाले दार्चुला ब्यास गोडेटो बनाउन शुरू गरेको छ। सेनाले ब्यास गाउँपालिका 2 घाटी बगरदेखि वार्ड नम्बर 1 पर्ने मैया भिटासम्मको गोडेटो निर्माण थालेको हो। करिब 450 क्षेत्रमा 2.6 चौडाइको नयाँ बाटो निर्माण र केही ठाउँमा पुरानो बाटो मर्मत गरिने सेनाले जनाएको छ। त्यसका लागि सेनानीको नेतृत्वमा इन्जिनियर सहितको प्राविधिक टोली ब्यास 2 स्थित थिमा पुगेको छ। प्राविधिक जनशक्ति र केही निर्माण सामग्री बिहिबार र शुक्रबार थिमामा हेलिकप्टर मार्फत पुर्याइएको हो। प्राविधिकहरूले निर्माण स्थल हेरेपछि अन्य निर्माण सामग्री ढुवानी गरिने गुल्मपति श्यामराज थापाले बताए। थिमा नै बसेर सेनाले बाटो मर्मत गर्छ उनले भने। गत भदौमा मैयाभिरमा ठूलो चट्टान खसेपछि ब्यास जाने बाटो बन्द भएको थियो। घाटी बगरदेखि माथिल्लो क्षेत्रमा पहिरो गएको छ। उक्त गोडेटो बाटोको सबैभन्दा बढी समस्या यही क्षेत्र हो। बाटो नहुँदा ब्यास गाउँपालिका 1 छाङ्रु र तिङ्कर गाउँका बासिन्दा भारतीय बाटो प्रयोग गरी सदरमुकामबाट गाउँ फर्केका छन्। ब्यास गाउँपालिका 2 वडाध्यक्ष वीरेन्द्र सिंह बुढाकोटीले ब्यासको गोडेटो बाटो दुम्लिङदेखि विभिन्न ठाउँमा भत्किएको बताए। तम्बाकुदेखि दोपक्की खण्डमा धेरै अप्ठ्यारो हुनाले राखेको वडाध्यक्ष बुढाथोकीले बताए। मैयाभिरमा विस्फोटक पदार्थ प्रयोग नगराएसम्म बाटो पूर्ण सम्भव नभएकोले सेना मार्फत बाटो निर्माण भइरहेको हो।
असार मसान्त भित्र बाटो खुलिसक्ने सेनाले जनाएको छ। त्यसपछि नेपालले भूमि भएर ग्यास गर्न सकिन्छ। द्वन्द्वकाल अघिसम्म नेपालकै बाटो भएर बचावट गर्न मिल्थ्यो, तर त्यस एका बाटो मर्मत हुन सकेको थिएन। भारतले महाकाली किनारै किनार लिपुलेक सडक निर्माण गरेकोले ग्यासको ढुटेटो भत्केको स्थानीयको भनाइ छ। मन्त्री परिषदले गत वैशाख 14 महाकाली लोकमार्गको दार्चुला टिङ्कर सडक खण्ड मध्ये घाँटी बगट माथिको 87 किलोमिटर सडक खण्ड नेपाली सेना मार्फत निर्माण गराउने निर्णय भएको छ। आर्थिक वर्ष 2075-76 निर्माण सुरु गरिएको 135 किलोमिटर लामो दार्चुला टिङ्कर सडकमा हालसम्म 40 किलोमिटर मात्रै ट्र्याक खुलाएको छ। सेनाले पहिलो चरणमा घुटेको र दोस्रो चरणमा मोटर बाटो निर्माण गर्न लागेको हो। यो छिमेक सम्बन्ध दबेर